हेलो नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि नयाँ भिडियो लिएर आएको छु र यस भिडियोमा मुख्यतः तपाईँलाई एउटा सूचना स्वरूप लिएर आएको छु। त्यो सूचना के छ भन्दाखेरि यो जम्मै फुलहरू जति पनि छ यो तपाईँको जति पनि दार्जिलिङमा बस्नुहुन्छ उहाँहरूको एकदमै घर आँगन चौरस्तामै फ्लावर फेस्टिभल दार्जिलिङ फ्लावर फेस्टिभलमा आउनेछ, जहाँ तपाईँले यो सबैको ब्लुम स्टेजमा तपाईँले अवस्थामा तपाईँले चौरस्तामा देख्न सक्नुहुनेछ। दार्जिलिङ फ्लावर फेस्टिभल 10, 11, 12 तारिक आउनेछ र त्यो फेस्टिभलमा तपाईँले यो विभिन्न प्रकारको फुलहरू तपाईँले त्यहीँ खरिद गर्न सक्नुहुन्छ। र यसरी नै म सँगसँगै धेरै अरू थुप्रै फुल किसानहरू पनि त्यहाँ आउनेछ र फुल किसानहरू आएर त्यहाँ फुल किसानहरू आउनेछ र उहाँहरूले पनि आफ्नो फुल लिएर आएको हुनेछ र त्यो फुलहरू भिन्न प्रकारको फुलहरू लिएर आउनुहुनेछ र त्यो फुलहरू पनि किन्न चाहनुहुन्छ भने सही मूल्यमा किन्न चाहनुहुन्छ भने आफ्नो लोकल दाजुभाइ दिदीबहिनीलाई आफ्नै यताकै नेपाली दाजुभाइ दिदीबहिनीलाई अगाडि बढ्ने मौका दिन चाहनुहुन्छ भने दार्जिलिङ फ्लावर फेस्टिभलमा हजुरहरू सम्पूर्णलाई म निम्ताउन चाहन्छु। अनि त्यहाँ तपाईँले फ्लावर फेस्टिभलमा खालि फुल मात्र नभएर त्यहाँनिर हाम्रै एसएसजी या लोकल जो हाम्रो एन्टरप्रेनरहरू हुनुहुन्छ उहाँहरूले पनि उहाँहरूले रेस्टुरेन्टहरू पनि राखेको हुन्छ, त्यो पनि त्यसबाट तपाईँलाई खानाको सेवन पनि गर्न सक्नुहुन्छ। साथै ह्यान्डक्राफ्ट प्रोडक्टहरू पनि त्यहाँ राखिनेछ, त्यसको नि तपाईँले उठाउन सक्नुहुनेछ। अनि त्यति मात्र नभएर बेलुका हाम्रै लोकल आर्टिस्टहरूले पर्फर्म पनि गर्नुहुनेछ र त्यसमा पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र विभिन्न प्रकारको यो मसलिदा जुन चाहिँ फेस्टिभल रहनेछ त्यो फेस्टिभलमा हजुरहरू सबैलाई म निम्ताउन चाहन्छु। हजुरहरू सबैजना आएर यस फेस्टिभलमा सहभागी भइदिने अनुरोध गर्दै यो सानो भिडियोलाई म आज यही अन्त गर्न चाहन्छु। एन्ड थ्याङ्क यू सो मच फर वाचिङ। यसपालि मैले धेरै लामो भिडियो बनाउनु पाइनँ, कुनै पनि स्पेसिफिक फुल विषय लिएर भिडियो बनाउनु पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। र नेक्स्ट विक तपाईँहरूको लागि फेरि नयाँ भिडियोहरू लिएर आउनेछु। हवस् त, थ्याङ्क यू सो मच एन्ड बाई बाई।